तयारी गरेको थियो. त्योभन्दा अगाडि हामीले जुन चाइनामा तिन चार फ्रेन्डली म्याचेस छ त्यसले गर्दाखेरि चाहिँ म्यानमारको प्रतियोगितालाई चाहिँ धेरै नै मद्दत पुग्यो जस्तो लाग्छ मलाई. त्यसको लागि अफिनेका रूपा फुटबलसँगलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यो फ्रेन्डली म्याचेस खेलाइदियो होइन. किनभने मैले त्यहाँनिर चाहिँ हाम्रा कमी कमजोरीहरू खेलाएर चाहिँ त्यही अनुसार चाहिँ गेम प्लान गर्न पाएँ. जुन इन्डियासँगको फर्स्ट म्याच थियो हाम्रो त्यो चाहिँ हामी इन्डियाभन्दा तल चाहिँ गेमले भन्दा पनि माइन्डले मैले देखेँ चेलीहरूको होइन. हो त्यही माइन्डलाई मैले धेरै सेट गरेँ अनि इन्डिया त्यही अनुसार चाहिँ उनीहरूले खेले इन्डियासँग लिडिङ गर्दाखेरि पनि अपर्च्युनिटी पनि पाएको थियौँ. गेम ड्र भयो त्यसले गर्दाखेरि केटीहरूको अलिकति मोडल हाई पनि भयो. म्यानमारसँग चाहिँ जुन हामीले चाहिँ म्यानमारको की प्लेयरहरू पत्ता लगाइसकेपछि जुन हाम्रो प्रेसिङ जोन चाहिँ हामीले मिटिङ गरिरहेको छ एक दिनको ट्रेनिङले त्यो केटीहरूले चाहिँ जुन स्ट्राटेजिकल्ली हामीले प्लान गरेको थियो त्यो अनुसार खेल्थ्यो. त्यसमा पनि अब सबै अब भनेअनुसार केटीहरूले खेल्दै सबै क्रेडिट चाहिँ अब केटीहरूले नै जान्छ होइन. जुन उनीहरूको चाहिँ अब एउटा मेहनत एउटा फाइटिङ स्पिरिट जुन विनिङ मेन्टालिटी देख्यो त्यो अनुसारले चाहिँ सक्सेस भयो जस्तो लाग्छ मलाई होइन. अभियसली अब लास्ट म्याच चाहिँ बङ्गलादेशलाई हामीले इजिली बिट त्योभन्दा अगाडि नै लगभग मैले केटीहरूलाई भनेको थिइनँ हामी क्वालिफाइड भइसकेको थियौँ होइन. त्यसले गर्दाखेरि मलाई खालि 3 पोइन्ट मात्रै चाहिएको थियो. मैले 3 पोइन्टको लागि मात्रै खेल्ने विनिङ लिडिङ गोल पनि खेलेको थिएँ तर लास्ट मोमेन्टमा चाहिँ मैले जुन हिसाबले चाहिँ खेल भनेको थिएँ किनभने बङ्गलादेशले 1-0 हार्नु नै उनीहरूको लागि चाहिँ राम्रो रिजल्ट देखिएको थियो. त्यसले गर्दाखेरि मैले डिफेन्स लाइनमै बल पोजिसन राखेर भनेर खेलेको थिएँ. अब डिफेन्सले अनफर्चुनेटली अलिकति फरवर्डलाई पास दिने हुँदा मिडफिल्डमा चाहिँ बल हामीले लस्ट गऱ्यौँ. त्यही बल आएर चाहिँ कर्नर किक बङ्गलादेशको म्याच चाहिँ हामीले अलिकति हामीले एट्याकिङ टोटल एट्याकिङ फुटबल खेलेको भए हामी 2-3 गोलले लिड गर्थ्यौँ होइन. हामीले चाहिँ अब 3 पोइन्ट मात्रै मैले मेरो प्लान अनुसार 3 पोइन्ट आयो भने हामी चाहिँ रनर अप या चाहिँ विनर हुने सम्भावना पनि थियो. अहिले नयाँ नेतृत्व आइसकेपछि अलिकति महिला फुटबललाई अलिकति प्रायोरिटीमा राखे जस्तो पनि मलाई लाग्छ भन्दैछ होइन. अब यो पहिलो प्रतियोगिता हो हाम्रो एसियन ओलम्पिक क्वालिफिकेसन राउन्ड. त्यसमै चाहिँ एउटा चाहिँ दोस्रो चरणमा पुग्न हामी सफल भएको थियौँ. यसले चाहिँ आउने जेनेरेसनको लागि अझ पनि महिला फुटबल भनेको साउथ एसियनमा त सम्भावना बोकेको पहिलेदेखि टिम थियो. अब अलिकति बढी हामीले चाहिँ यसलाई चाहिँ फोकस गऱ्यौँ भने अलिकति लगानी बढायौँ भने अझ पनि चाहिँ हामी चाहिँ ठुल्ठुलो प्रतियोगितामा चाहिँ ठुल्ठुलो टिमहरूलाई चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ मलाई. पक्कै पनि अब मैले जब टिम हेरेँ मैले केटीहरूसँग पाएकै कुरो के थियो भने बाला अनि कमला देवी यिनीहरूको नाम मात्रै सुनिरहेको थिएँ मैले. इन्डियाको टिममा चाहिँ यो छ हुन्छ मात्रै अनि उनीहरूको मैले गेम हेरिसकेपछि उनीहरूको माइन्डलाई चाहिँ मैले अलिकति चेन्ज गर्ने कोसिस गरेँ कि तिनीहरूभन्दा फिजिकली उनीहरू टप होला तर टेक्निकली तिमीहरू राम्रो छौ भनिसकेपछि उनीहरूमा त्यो कन्फिडेन्स लेभल अब यो एसियन क्वालिफिकेसन राउन्डले चाहिँ जुन हामीले चाहिँ लिडिङ गोल गऱ्यौँ त्यसमा पनि हामीले डोमिनेट गर्दा गर्दै 3-4 हामीले अपर्च्युनिटी खेर फाल्यौँ. त्यसले गर्दा यिनीहरूमा कन्फिडेन्स लेभल हाई भएको छ. हो यही मोरल चाहिँ हाई अनुसार चाहिँ उनीहरूले खेल्यो भने अभियसली चाहिँ साफ चाहिँ राम्रो हुन्छ. अनि अल्टिमेटली त अब कन्टिन्युटी ट्रेनिङ नै हो होइन. अब मफसलको टुर्नामेन्ट भन्दा पनि हामीले फ्रेन्डली म्याचेसहरूलाई राम्रो राम्रो चाहिँ आफूभन्दा ठुलो टिमहरूसँग म्याचेसहरू चाहिँ खेल्न पाइन्छ त्यसले अझ बढी इनर्जमा चाहिँ गर्छ होइन. अल्टिमेटली हाम्रो टार्गेट त साँच्चै म्याच नै सेकेन्ड राउन्डमा जानु नै हाम्रो लागि चाहिँ एउटा ठुलो ऐतिहासिक सफलता थियो. अब अझ सेकेन्ड राउन्डमा गइसकेपछि हामीले राम्रो राम्रो टिमसँग खेल्यौँ भने धेरै कुराहरू सिक्ने अवस्था छ. पक्कै पनि अब टिम हेरेर हुन्छ होइन. म्यानमारमा हामीले चाहिँ पर्सनली मलाई क्वेसन गर्नुहुन्छ भने म्यानमारसँग हामी टोटल्ली डिफेन्स खेलेर गोल कम खाने मात्रै मेरो स्ट्राटेजी थियो. अब त्यसमा पनि अब तपाईँको चाहिँ इन्डिभिजुअल सो गरेर चाहिँ तपाईँको चाहिँ सावित्राले चाहिँ आफै क्रिएट गरेर पेनल्टी होइन. त्यसपछि अब सुरुमा इन्डियासँगको म्याचमा पनि चाहिँ तपाईँको चाहिँ सावित्राको पासमा निरुले गोल हाल्यो भने कम्बिनेसन राम्रो देखेको थियो. प्रथम त अब जस फर्स्ट अब जस क्याप्टन भएको जस अब मैले फर्स्ट देखेँ भने चाहिँ मेरो टिममा जस एउटा टिम हो एउटा जस एउटा सपोर्ट जस्तै राम्रो पाएँ. जस पहिलाको भन्दा जस धेरै राम्रो जस गेमहरूमा पनि जस
जस म्यानमार म्यानमार भनेको एउटा जस 44 जस 44 रिङमा भएकोले उता पनि हाम्रो जुन 108 रिङमा थियो त्यसले पनि हामीलाई म्यानमारसँग ड्र गर्नु भनेको हाम्रो सबैभन्दा ठुलो छ। त्यही पनि सबको यो हाम्रो जस गर्दाखेरि नै हामी जुन म्यानमारसँग ड्र हुनु कारणले हाम्रो जस सर्टको डिसिजनमा हामीले खेलेर नै हामी म्यानमारसँग सबैभन्दा डिफेन्स राइट हाम्रो अलिकति स्कुल भएको कारणले गर्दाखेरि नै हामी जस म्यानमारसँग जस अब मलाई चाहिँ एकदम खुसी लागेको छ होइन अब जस अब एउटा क्याप्टन पनि एउटा जस मैले भने जस्तो जस मैले जस सोचेको थिएँ जस ठ्याक्कै जस भयो है।